उहाँको कारणले पल्जी आज जेलमा हुन्छ, किनभने उहाँ दुईजनाको के सम्बन्ध थियो आम नेपाली जनतालाई थाहा छ नि त। उहाँहरूको बिचको फाटोले गर्दाखेरि आज उहाँ दुईजनाको कारण गर्दाखेरि आज बिचरा पल्जी होइन जेलमा हुनुहुन्छ, र आम नेपाली जनताले सबैजनाले गाली गरे हो, मैले त केही भनेकै छैन नि। आम नेपाल जनताले नमन पराएर उहाँलाई ढुङ्गाले हान्नुभयो होला, हान्नुभयो होला, होइन मैले भोलि मैले नराम्रो गरेँ, म एउटा कुरा तपाईँले के भन्नुहुन्छ स्पष्ट, तपाईँले भोलि मैले गल्ती गरेँ मलाई पनि हान्नुहुन्छ कि ढुङ्गाले, क्या मन्त्रीलाई जुत्ताले हानेन नस्ति भने गल्ती गर्नु हुँदैन, गल्ती गऱ्यो भने सजाय हुनुपर्छ। एक दिन मैले भनेको थिएँ, तपाईँको मिडियाबाट भनेको थिएँ, जसले गल्ती गर्छ नि आज जो मान्छेहरू गल्ती गरेको छ त्यो मान्छे शिर झुकाएर उठे हिँड्न सकेको छैन, गल्तीको सजाय भोगेका हुन्थ्यो विश्रामजी, एकदमै भोगिन्छ नि, मैले गल्ती मैले भोग्छु भोलि, जो आम जसले जति गल्ती गरेर भोग्नु पर्छ बिस्तारै हो क्या। पल शासनको नाम जोडिएका धेरै गायकहरू अहिले स्टेजमा जान डराउँछन्, जनतालाई चाहिँ म सर्वमान्य मान्छु, र जनताले जे चाह्यो नि जनताले जे गर्नुभयो भने जनताको कुनै पनि कुरालाई चाहिँ हामीले अमान्य मान्नु मिल्दैन। सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी, यतिखेर हाम्रो साथमा विश्वराम कार्की हुनुहुन्छ, पछिल्लो समय सन्दीप लामिछाने जेलभित्रै अर्थात् कारागारभित्रै क्रिकेटको प्र्याक्टिस गरिरहेका छन् भन्ने सूचना आएपछि विश्वरामले आज मात्रै भेट्नु भएको छ, सन्दीपलाई भेटेर त्यहाँबाट के भइरहेछ त, भित्र प्र्याक्टिस गरिरहेका छन् भन्ने न्युज त छ्यापछ्याप्ती आयो, के सत्य हो त सन्दीप लामिछाने जेलभित्रै प्र्याक्टिस गरिरहेका छन् त, र यी विषय र अन्य विविध विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई। हस्त नमस्ते हजुरहरूलाई सम्पूर्णलाई। विशेष सर, जुन रूपमा पछिल्लो समय एकाएक न्युज आयो नि, सन्दीप लामिछाने जेलभित्र पनि क्रिकेटको प्र्याक्टिस गरिरहेका छन् भन्ने आयो, यो के हो सत्य हो? अनि यस्तो अब त्यो त हामीले देखेको छैनौँ होइन, अब कुन मिडियाबाट आयो कसरी आयो के आयो त्यो आफ्नो ठाउँ छ, तर मैले अब भेटिराख्दा उहाँले कुरा गर्दा चाहिँ अब एउटा आफ्नो दिमागलाई आफ्नो एउटा माइन्ड भनौँ न फ्रेस गर्नको लागि पनि अब त्यहाँ भित्र जे जे खेल्न पाइन्छ आफ्नो एउटा होइन चौकीभित्र तपाईँको कारागारभित्र गेम त खेल्न पाइहाल्नु, तपाईँ भलिबल छ उहाँहरू अब खुसी नै हुनुहुन्छ, र अब मैले उहाँसँग कुरा बुझ्दा उहाँसँग गर्दाखेरि अब सबै हामीले जुन उहाँको वकिल छन् मैले बारम्बार कुरा गरिरहेको छु, त्यो कुरा गरिराख्दा पनि अब डकुमेन्टहरूको आधारमा चाहिँ उहाँ अब चाँडोभन्दा चाँडो छुट्ने चाहिँ अब प्रबल सम्भावना छ, किनभने अब पूर्व पक्षमा लग्यो भन्दैमा अब उहाँ यति वर्ष जेल भनेर त चुनाएको त होइन होइन, त्यो कारणले गर्दाखेरि उनीहरू एउटा कानुनी लडाइँमा हुनुहुन्छ, र मैले उहाँलाई शुभकामना पनि दिएको छु, र उहाँको लागि चाहिँ मैले सक्ने सहयोगहरू पनि गर्छु भन्ने जुन प्रतिबद्धता दिएर चाहिँ म आएको छु। विश्व सर, तपाईँ एकदमै स्वच्छ इमान्दार तरिकाले आफ्नो मनदेखि सपोर्ट गर्ने दुनियाँलाई हेर्ने धेरैलाई सपोर्ट गर्नु, तर ठ्याक्कै यो सन्दीप केसमा छ नि, प्रमाणहरू कागजपत्रहरू पेस गरिसकेका छन् तपाईँले दुईवटा जन्मदर्ताका कुराहरू, अब यो चाहिँ सुनवाई चाहिँ कहाँबाट हुन्छ, उच्च अदालतबाट हुन्छ कि जिल्लाबाटै हुन्छ? होइन अब जिल्लाले गर्ने भएको भए त पूर्व पक्षको लागि लाँदै लानुहुन्न थियो होइन, अब त्यो त तपाईँको भोलि अब चित्त नबुझेको केसमा चाहिँ तपाईँ पूर्ववेदन जान पायो सर्वोच्च, त्यहाँबाट पनि चित्त बुझेन अब तपाईँको सर्वोच्च अदालतमा जान पाइयो नि, त्यो त अब किनभने त्यो त सत्य तथ्य बाहिर आउनुपर्छ, हाम्रो माग त्यही हो, सबैजनाको माग त्यही हो, र आम नेपाली जनताको माग पनि त्यही हो, र उहाँका जति पनि फ्यान उहाँको खेलाडीहरू क्रिकेटर खेलाडीदेखि लिएर आम फुटबल खेलाडीहरू सम्पूर्ण खेलाडीहरूको सबैजनाको माग त्यही छ, हो मिडियामा आएर नबोल्नु भएको होला आफ्नो नाममा छ, तर अस्ति तपाईँले देख्नुभयो माइती नेपाल पनि घेरिसक्नु भएको छ भने हरेक कुराहरू भइरहेको नाराबाजी गऱ्यो तपाईँले माइती नेपालको अगाडि गेटमै गयो नि त होइन, यस्तो अन्त तपाईँ के हुन्छ भन्दाखेरि हजुरको जे छ सत्य तथ्य चाहिँ बाहिर आउनुपर्छ क्या, जे कुरामा ठिक गरेका म हामी पनि गएको हो नि, तपाईँको सपोर्ट छ एकदम, मेरो सपोर्ट छ नि, म किन छैन, म सपोर्ट उहाँले गरेको कामहरू, उहाँले जुन आन्दोलन गर्नुभयो, उहाँले यो गर्नुभयो सबै कुराहरू सार्वजनिकले दमन पनि गर्यो सर, तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँहरूलाई म के भन्न चाहन्छु भने यसरी मिडियाहरूमा हरेक कुराहरू आइराख्दा किन आयो त भने सत्य कुराहरू बाहिर आओस् भनेर मिडिया आएको हो नि त होइन, र हामीले पनि मिडियामा बोलिरहेको छौँ, सबैजना बोल्नु पऱ्यो अथवा सबैजना सत्य तथ्य बाहिर आउनु पऱ्यो भने मिडिया बोल्नु, न त किन बोल्नु, तपाईँको गुप्चुप तरिकाले बसे भइहाल्यो नि, तर यो आउनु स्वाभाविक हो, आउनुपर्छ, र मेरो साथ समर्थन थाहा छ नि, अस्तिका युवाहरूले माइती नेपालको गेटमा गएर नाराबाजी गरे, माइती नेपाल मुर्दाबाद, सत्य तथ्य छानबिन गर, सन्दीप लामिछाने न्याय दे, यो के हो? यस्तो हो, अब त्यहाँ नाबालिका त्यहाँ संरक्षण गरेको कारणले र प्रहरी प्रशासनबाट चाहिँ त्यहाँ राखेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ जानु त्यहाँ आन्दोलन गर्नु एउटा स्वाभाविक कुरो हो, र यसलाई एकदम ठुलो इस्यु बनाउनु, विद्यार्थीहरू पनि किन न सबै जानुहुन्छ अदालत, पहिला त हजुरहरू वकिलहरू पनि जानुभयो, पत्रकार सबैजना जानुभयो, हामी स्वयं आफै पनि गयौँ, र के हो सत्य तथ्य चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो माग हो, ठिक छ उहाँलाई सार्वजनिक गर्नुपर्ने विचार, किन पीडित पछि हामी सार्वजनिक अहिलेसम्म पीडितै छिन्, भोलि र सम्मानित अदालतले गर्नुपर्ने निर्णयपछि त आफ्नो ठाउँमा आउला त्यो कुराहरू चाहिँ होइन, यो कुरामा हामी बस गरौँला फेरि तपाईँको मिडियाबाट र आम नेपाली जनताहरूलाई चाहिँ यो विषयमा हामी बस गरौँला, तर यो एउटा कुरा के हो भने सत्यताको जहिले पनि जित हुन्छ, र सत्यताको लागि चाहिँ तपाईँको अगाडि बढ्नुहोस्, र सत्यताको लागि चाहिँ तपाईँलाई साथ समर्थन छ, र मैले सन्दीपजीलाई पनि भनेको छु, र मैले पनि आफैले पनि स्वयं म सत्यताको लागि चाहिँ अगाडि बढ्ने मान्छे, र हाम्रो एक दिन सत्यताको विजय हुन्छ, र हेर्नुहोस् विगतको समय पनि जसले गल्ती गरे नि हो आज तपाईँको त्यो सजाय नभोग्ला, तर कुनै न कुनै दिन चाहिँ सजाय भोग्छ, यो कुराहरू प्रुभ भइसकेका छन् होइन, आम
सबैजनाको हो यही विषयमा मैले बोलिरहँदा के हो भने सबै कुराहरू चाहिँ छर्लङ हुनुपर्छ, पारदर्शी हुनुपर्छ, सबै कुरा चाहिँ आउनुपर्छ भन्ने कुरा चाहिँ मेरो माग हो र यो मागलाई चाहिँ म सधैँभरि राख्छु र मैले परेको ठाउँमा चाहिँ म जे पनि सपोर्ट गर्न तयार छु। किनभने योभन्दा पछिको आन्दोलनमा विश्वराम कार्कीलाई पनि देख्न सकिन्छ। यस्तो हो नि त, अब आन्दोलनमा देखिनै पर्छ भन्ने पनि छैन, मैले भित्र मैले के गर्नुपर्छ, कामहरू गरिरहेको छु, कहाँ जानुपर्छ भेटिरहेको छु, मैले राजनीतिज्ञहरूलाई भेटिरहेको छु र जति पनि विगत समयदेखि नेपालमा जति पनि चलखेलहरू हुन्छ, यो चलखेल यो मैले अहिले यो बोलिराख्दा सन्दीपजीको विषयमा बोल्दा चुनावको नजिक छ, यो पलजीको विषयमा बोलिराख्दा मैले के भने सत्य तथ्य बाहिर आउनुपर्छ र कानुन रूपमा चाहिँ अदालतलाई चाहिँ कसैले पनि ट्र्यापमा पार्ने काम चाहिँ गर्नु हुँदैन र उहाँलाई चाहिँ आफ्नो तरिकाले स्वच्छ तरिकाले चाहिँ निर्णय गर्न पाउनुपर्छ भन्ने चाहिँ मैले आवाज बुलन्द गरिरहने हो र राजनीतिज्ञहरूलाई पनि सबैजनालाई मैले दबाई दिने कार्यक्रम गरिरहने हो र गर्छु र गर्छु गरिरहेको छु गर्ने हो। अब ठ्याक्कै विश्रामजी, तपाईँ पल शाहको एकदमै धेरै नजिकको शुभचिन्तक, किनकि तपाईँ धेरैचोटि त्यहाँ पुगिसक्नु भएको छ, कारागारमा अहिले कस्तो अवस्थामा छन् भन्ने किसिमको सूचना आम जनतालाई इच्छुक छन्, कस्तो अवस्थामा छन् अहिले त? उनी त एकदम खुसी छन् किनभने मैले भने नि जति मैले जुन भूमिका गर्नुपर्ने थियो त्यो भूमिका गरिराख्दा र मैले यसको क्रेडिट मैले त विगत समय हजुरहरू सम्पूर्ण मिडियाबाट पनि भनेको छु र सम्पूर्ण मिडियालाई म धन्यवाद पनि दिन चाहन्छु, आम मिडियालाई साथ सपोर्ट गरिदिनु भएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यो कुराहरू भनिराख्दा उहाँलाई 10 दिन 12 वर्ष जेल खोज्न खोजेका थिएन भिक्टिमहरूले पल शाहजीलाई, होइन यो कुराहरूलाई चाहिँ हामीले आवाज उठाइराख्दा हामी यो मिडियामा सार्वजनिक गरिराख्दा हरेक कुरा गरिराख्दा तथ्य तथ्य बाहिर आउनुपर्छ ल्याउनुपर्छ भनिराख्दा यो कुराहरू आइराख्दा उहाँलाई केही न केहीसम्म चाहिँ एउटा भनौँ न कुनै कुनै राहत भएको छ र फेरि पनि राहत हुन्छ र अब जुन अब तनावमा भएको छ त्यो तनावबाट फैसला पनि एउटा जुनै राम्रो फैसला आइदियो भने त्यो अगाडिको जुन नवलपुरको फैसलाले चाहिँ उच्चमा जाने भन्ने त्यहाँभित्र परेको कति महिना भयो सर? 6 महिना जति भयो, कहाँ बढी भइसक्यो नि त, 6 महिना नहुनु वर्ष दिनै हुनुहोसक्यो नि, कहाँ 6 महिना हुन्छ, वर्ष दिन हुन हजुर वर्ष दिन भइसक्यो, हेर्नु न हिजो जस्तो लाग्थ्यो अब आज वर्ष दिन हुँदैछ भनेपछि केही छैन, अब उनी अब निस्किएपछि अझ महाहिरो हुन्छन् क्या, उनलाई हामी साथ सपोर्ट गर्ने, उनलाई हामी गर्ने सबै काम हामी गर्छौँ र उहाँलाई आम नेपाली जनताले चाहिँ यति हायाले माया गर्नुहुन्छ, यति गर्नुहुन्छ कि पलजी अबको खतरा हिरो हुनुहुन्छ र उहाँलाई आम नेपालको सबैभन्दा चर्चित हिरो एकदम त्यो त अब हुनै पऱ्यो, हुन्छ कि किनभने हेर्नु न सत्यको जित हुन्छ र सत्यले जहिले पनि जित्छ र सत्यको लागि चाहिँ अगाडि बढ्नुहुन्छ र उहाँले अझै पनि राम्रो काम गर्नुहुन्छ र अझै पनि आम नेपाली जनताको मन जित्नुहुन्छ भने पुरा विश्वास छ। विश्रामजी, तपाईँ पल शाहसँग एकदम नजिक मान्छे, पल शाहसँग नाम जोडिएकी एउटा नाबालिग गायिका, एकजना गायिकालाई स्टेज प्रोग्राम गर्दाखेरि त्यहाँ ढुङ्गा परार भयो, यो ठिक कि बेठिक? अब यो म यस्तो यो विषयमा केही पनि भन्न चाहदिनँ किनभने विगतमा तपाईँ किनकि पल शाहको पक्षमा निकै चर्को रूपमा बोलिरहेको यस्तो अब उहाँले अब राम्रो गाइन नगाएको पनि हुनसक्छ, जे पनि हुनसक्छ, चित्त नबुझेर मान्छेले हाने नै हुनसक्छ अथवा उहाँको प्रतिद्वन्दीले हाने नै हुनसक्छ, यसमा चाहिँ मैले कुनै कुरा उठाउन चाहन्छु किन ढुङ्गा हान्यो, किन हान्यो, के कारणले हान्यो, परिणामको फल मन नपरे होला, भोलि म स्टेज जाँदा मलाई नै हाल्ला नि, अब यसमा के अब दुःख मन गर्ने कुरै भन्नु, मलाई ढुङ्गाले हाल्ला नि, अब उहाँले कारणले त होइन, मैले यसमा केही पनि भनौँ हुनसक्ला उहाँको अब जति पनि फ्यानहरूले होला हुनसक्छ, मैले भने नि हो त्यही भएर त मैले भने नि राम्रो काम गर्नुपर्छ, राम्रो काम गरेर हिँड्नुपर्छ, तपाईँले तपाईँ गायकै हुनु पर्दैन क्या, राम्रो काम गरेर जानु भने भोलि तपाईँ सिङ्गरै हुनु पर्दैन, तपाईँ राजनीतिले नराम्रो काम गरेका थिए ती गायिकाले, त्यही त होला, नत्र त यस्तो हो नि त हजुरको कस्तो हो नि पलजीको विषयमा पलजीलाई चाहिँ उहाँको कारणले पल्जी आज जेलमा हुन्छ किनभने उहाँहरू दुईजनाको के सम्बन्ध थियो आम नेपाली जनतालाई थाहा छ नि त, उहाँहरूको बिचको फाटोले गर्दाखेरि आज उहाँ दुईजनाको कारणले गर्दाखेरि आज बिचरा पल्जी होइन जेलमा हुनुहुन्छ र आम नेपाली जनताले सबैजनाले गाली गरे हो, मैले त केही भनेकै छैन नि, आम नेपाली जनताले नमन पराएर उहाँलाई ढुङ्गाले हान्नुभयो होला हान्नुभयो होला, त्यो त्यसमा मेरो कुनै अब्जेक्सन छैन, भोलि अब अरू ठाउँमा जानु अरू ठाउँमा हान्नु, मैले त्यसको मैले त जिम्मेवार त लिन सक्दिनँ नि त, म त सक्छु र भोलि मैले नराम्रो होइन मैले भोलि मैले नराम्रो गरेँ म एउटा कुरा तपाईँले के भन्नुहुन्छ स्पष्ट तपाईँले भोलि मैले गल्ती गर्ने मलाई पनि हान्नुहुन्छ कि ढुङ्गाले क्या, चाहे त्यो सेलिब्रेटी होस् चाहे तपाईँको त्यो गायक होस् चाहे मन्त्रीलाई जुत्ताले हानेन नस्ति भने गल्ती गऱ्यो भने हो त्यो भएको हुनसक्ला, म यसमा कुनै पनि कुरा राख्दिनँ किनभने गल्ती गर्नु हुँदैन, गल्ती गऱ्यो भने सजाय भोग्नुपर्छ, एक दिन मैले भनेको थिएँ तपाईँको मिडियाबाट भनेको थिएँ जसले गल्ती गर्छ नि आज जो मान्छेले गल्ती गरेको छ नि त्यो मान्छेले शिर झुकाएर उठे हिँड्न सकेको छैन भोगेन ल भन्नुहोस् त्यसो भए गल्तीको सजाय भोगेका हुन् त विश्रामजी एकदमै भोगिन्छ नि मैले गल्ती गरेँ मैले भोग्छु भोलि जो आम जसले गल्ती गरेर भोग्नुपर्छ बिस्तारै हो क्या पालो आउँछ नि आउँदैन भने मैले गल्ती गरेँ भने मैले कसैलाई मारेको छु अथवा मैले कसैलाई एउटा भनौँ न इन्डाइरेक्ट नाम जोडिएका पल शाहसँग नाम जोडिएका धेरै गायकहरू अहिले स्टेजमा जान डराउँछन् प्रोग्रामै पाएको छैन पाउँदैन त के डराउनु भने प्रोग्राम पाए पो त प्रोग्रामै पाउँदैन त अनि किन अब त्यही भएर नेपाली जनता भनेको सबभन्दा सर्वहारे सबभन्दा ठुलो भनेको नेपाली जनता हो आज नेपाली जनताले गर्दाखेरि
न्यायालय छ, प्रशासन छ, सरकार छ भने सबै जनताको कारणले हो क्या। यो कुरा गरिरहँदा जनतालाई चाहिँ म सर्वमान्य मान्छु र जनताले जे चाह्यो नि, जनताले जे गर्नुभयो भने जनताको कुनै पनि कुरालाई चाहिँ हामीले अमान्य मान्नु मिल्दैन। जनताको कुरालाई चाहिँ हामीले मान्नुपर्छ, किनभने जनताले पनि हरेक कुराको एनालाइसिस गरेर हरेक कुराको तथ्य सत्य ठोसको आधारमा चाहिँ उहाँहरूले पनि कमेन्ट गर्ने, उहाँहरूले बोल्ने, उहाँको राइट्स, उहाँको अधिकारको लोकतान्त्रिक मुलुकमा त्यो अधिकार भएको कारणले गर्दाखेरि जनताले जे भन्नुहुन्छ त्यसमा चाहिँ मेरो कुनै पनि अब्जेक्सन हुँदैन। उहाँहरूलाई साथ सपोर्ट, उहाँहरूले मलाई साथ सपोर्ट गर्नुहुन्छ, म उहाँहरूको लागि पनि जे पनि गर्न तयार छु। अब ठ्याक्कै तपाईँ ठ्याक्कै बताइदिनुहोस् विश्वरामजी, तपाईँ सत्य बोल्ने मान्छे, सन्दीप लामी छानेको अब यो विषय चाहिँ उच्च अदालतमा कहिलेसम्म पुग्छ? अब उहाँहरू कानुनी परामर्श गरिरहनु भएको छ, कानुनविदहरूसँग सल्लाह गरिरहनु भएको छ, उहाँहरूले एउटा अब भनौँ न अझ सत्य तथ्यहरू डकुमेन्टहरू अझ पनि रेडी गर्दै हुनुहुन्छ र अब बकपत्र लिने कुराहरू हुँदैछ है। सुन है, यहाँ एउटा अब एउटा खुसी कुरो, जुन बकपत्रहरू आएपछि एउटा मिसाइल अझ फाइनली मिसाइल बनेपछि त्यसपछि चाहिँ अब सम्मानित अदालतले गर्नुपर्ने निर्णय गरेपछि अनि उहाँहरूलाई उहाँ जुन प्रतिवादी हुन्छ उहाँलाई चित्त नबुझेको कुराहरू छ भने फेरि त्यसपछि पूर्वावेदन जानुपर्छ। यदि सही सलामतको निर्णयहरू भइदियो अझ डकुमेन्टको आधारमा उहाँले फैसला पाउनु भने अथवा उहाँले न्याय पाउनु भने यो कुरा त च्याप्टर क्लोज भइहाल्यो होइन र। अब तपाईँ तनाउ कहिले जानुहुन्छ? तनाउ मैले अस्ति जान्छु भन्दाखेरि म एउटा कामले गर्दाखेरि अप्ठ्यारो परेर म जान सकिनँ र अब चाँडोभन्दा चाँडो चाहिँ जाँदैछु। यो पललाई भेट्न कहिले, आम दर्शकहरूले पल शाहलाई फेरि अब विश्राम कहिले भेट्न जाँदैछु? म यो हजुर ठ्याक्कै चुनावपछि ठ्याक्कै जान्छु म, चुनावपछि। चुनावको लागि किन, चुनावको माहौल त्यो अब त्यो पनि हो र अलि अप्ठ्यारो पनि छ र बाटोमा हिँड्न पनि अलिक त्यस्तै अप्ठ्यारोहरू हुन्छ। यो चुनावको बेला चाहिँ अब म आज एकजना भाइलाई पनि भेट्न गएको थिएँ, अब चुनावको बेला भएर भेट्न पनि पाइएन क्या कारगारमा, किनभने योभन्दा अगाडि मैले हजुरको मिडियामै भनेको थिएँ यही सेम नाबालिग केसमा चाहिँ हाम्रो भाइलाई पनि जेल दिल्ली बजारमा छन् सञ्जीव भाइ भन्ने, म उहाँलाई भेट्न गएको थिएँ र उनीहरूले भेट्न जाँदाखेरि पनि अहिले यो चुनावको कारणले भेट्न पाइँदैन भने अब मैले माथिबाट त्यो यताउति गर्ने कुरा भएन, भोलि आउँछु, भोलि चाहिँ मलाई जसरी भेट्नु पर्छ भनेर कुरा गरेको थियो। यो चुनावको कारणले अलिक धेरै कुराहरू चाहिँ गाह्रो भइरहेको कारणले म चुनावपछि उहाँलाई भेट्न जान्छु र भेट्छु र फेरि यहाँबाट उहाँसम्म जाँदाखेरि त्यहाँ भेट्न पाइएन भने फेरि पावरै लगाए यसले हरेक कुरा गऱ्यो भन्दा त्यो गर्नुभन्दा नि चुनावपछि गएर म भेटेर के छ फेरि पनि परामर्श गरेर। तपाईँ तनहु जाँदाखेरि विश्रामजी अब के कुरा गर्नुहुन्छ प्रशासनको? यस्तो अब के भइरहेको छ, कसरी बसिरहनु भएको छ, के छ, तपाईँलाई अप्ठ्यारोहरू छ कि छैन, अब त्यही त नि होइन, अब एउटा दुःख सुखका कुराहरू हुन्छ, तपाईँ कसरी बसिरहनु भएको छ भन्ने कुरा हुन्छ र मैले उहाँलाई चाहिँ जे छ त सत्यको लागि चाहिँ जित हुन्छ, सत्यको लागि चाहिँ अगाडि। तपाईँले त पल्साको लागि सुट किनेर लिँदै हुनुहुन्छ भन्ने पनि सूचना आयो। अब त्यो त उहाँलाई मैले भने म मेरो गिफ्ट दिने कुरा, म सुट पनि दिउँला, तपाईँको जे पनि दिउँला, त्यो मेरो पर्सनल कुरा हो। तपाईँले करोड खर्च गर्छु भन्दाखेरि विवादमा आउनुभएको थियो? विवादमा कसरी आएँ म भनौँ न, त्यो त राम्रो काम गर्छ भने विवाद हुन्छ र मैले उहाँलाई परेको केसमा भनेपछि उहाँको परिवारलाई विवाद छैन भने त अरू दुई चारजना विवादमा आउँछन् भने त्यो मलाई त्यो कुनै मलाई प्रब्लम छैन, किनभने मैले सपोर्ट गर्दाखेरि सपोर्ट गर्छु भनेको मैले एक करोड भने एक करोड दिनु परेर दिनै परेन, पाँच पाँच सय भने पाँच सय नै दिनु परेर, हजार भने हजार दिनु परेर परेन नि हो। त्यो कारणले गर्दाखेरि मैले गर्ने कुरा म गर्छु क्या, निस्वार्थ भावनाले गर्ने सहयोग म गर्छु, हरेक कुरा गरेर त्यो भन्ने कारण चाहिँ त्यही हस्। धन्यवाद हस्, थ्याङ्क यू।